मेरो च्यानलमा यहाँलाई स्वागत छ। म अस्ट्रेलियाको सेभेन हिल्सबाट अहिले निकै नाम चलेको ब्ल्याक टाउन भनेर हामी सुनिराखेको ठाउँ हो त्यतातिर जाँदैछु। त्यतातिर जाँदा जाँदै यी दृश्यहरू मेरो क्यामेरामा चाहिँ कैद गर्दै लाँदैछु। यी घरहरू जाने बाटोको दृश्य हो। सेभेन हिल्सबाट ब्ल्याक टाउन बस पनि जाने रहेछ, तर म खुट्टाले हिँडेर जाने निधो गरेँ। गुगल म्यापमा हेर्दा 31 मिनट लाग्छ भनेको रहेछ, तर अहिले 4:45 भइसकेको छ। यता छोटो दिन भएको हुँदा 5 बजे झमक्कै रात पर्छ। यो हस्पिटल हो, ब्ल्याक टाउन हस्पिटल। यी यहाँको युनिट घरहरू अथवा फ्ल्याट सिस्टमका घरहरू हुन्। यहाँ बहालमा दिने र बस्ने चलन यसैमा रहेछन्। हाम्रो नेपालीहरू पनि यस्तैमा बस्छन् र यी युनिट घरहरू बिक्री गरेर बहालमा बस्ने र बहालमा दिने र आफै बस्ने पनि गर्दा रहेछन्। यो सबबतिर जाने बाटो हो। राम्रोसँग अगाडि प्राय ठाउँमा फुल लगाएर अथवा बिरुवा लगाएर सजाएर राख्ने चलन रहेछ। म अहिले ब्ल्याक टाउनमै आइपुग्न लागेँ। भारतीय मुलुकको नाम लेखेको अपना बजार सुपरमार्केट भनेर लेखेको बजारमा आइपुगेँ। भारतीय मुलुकका मान्छेहरूले उनीहरूले आफ्नो बजार व्यापारमा निकै राम्रोसँग व्यापार चलाएको देखेँ। अब म ब्ल्याक टाउनको बजारभित्र पसेँ। यहाँ म्यापलका रुखहरू छन्, वरिपरि साना साना घरहरू, ठुलो घर देखिँदैन। यी मान्छे हुन् अफ्रिकाका, उनले रेस्टुरेन्ट चलाएर बसेका। इथियोपियाबाट आएका रहेछन् नि, तर भारतीय नागरिक जस्तो देखिन्छन्। दोकानहरू हाम्रो देशतिर जस्तै अथवा भारततिर जस्तै देखिने साना साना घरहरू, छेउछेउमा म्यापलका रुखहरू, रमाइलो। यसलाई पुरानो ब्ल्याक टाउन बजार भन्ने पनि चलन रहेछ। म्यापलका रुखहरू भित्रभित्र राम्रो सजाएको यो रेल, सिडनी जाने रेल हो। यता ब्लू माउन्टेनसम्म पुग्छ, त्योभन्दा उतै पनि जान्छ होला, मलाई त्यति ज्ञान भएन। म्यापलको रुखमा सुगाको बस्ने बास भयो र उनीहरूले हल्ला गर्दैछन्। यो सो पार्क ब्ल्याक टाउनको निकै रमाइलो पार्क रहेछ। विभिन्न किसिमको सुविधाहरू रहेछन् यहाँ, साइकल चढ्नलाई, हिँड्नलाई, कुकुर डोराउनलाई, अनि बच्चाहरू आएर खेल्ने र बच्चा घुमाउनलाई धेरै राम्रो रहेछ।
सब्सक्राइब कर दिनु होला। धन्यवाद।